Why I choose mechanical engineering in IOE Pulchok? मैले त सिभिल एरोस्पेस कम्प्युटर अर्जुन पनि पाउँथेँ नि आइओई टियुमा भएको जति त तर मैले मेकानिक नै हुनु किन चुज गरेँ त ओके यो भिडियो चाहिँ मैले जुनियरले पहिले नै सोधेको थियो अनि मैले बनाउँदैछु अहिले अनि मैले जे नि पाउँथेँ भनेर मैले धाक लगाएँ जस्तो भयो होला तर त्यस्तो केही पनि होइन है मलाई जुनियर र सिनियरहरूले किन पढिस् भन्दाखेरि चाहिँ हौ त्यही शब्द युज गरेको भएर चाहिँ मैले त्यो सेन्टेन्स चाहिँ मैले एकछिन सापट्टि लिएको हो यो भिडियो चाहिँ मैले मेरो पर्सनल सोच विचार एक्सपिरियन्सलाई मात्रै समेटेर बनाएको है अब वर्ल्डमा भएको रियालिटी यो भिडियोभन्दा अब बाहिरको पनि हुनसक्छ है त लेट्स गो ब्याक इन टाइम म 6-7 वर्षको हुँदाखेरि मेरो साथी र म थियौँ चाहिँ अब एकदम नजिकको थियौँ है पर प्रवीण राई भन्ने थियो एकदम हामी क्लोज थियौँ हामी जे पनि सँगसँगै गर्थ्यौँ जस्तो है अनि त्यतिखेर चाहिँ अब यो रेडियोमा कसरी मान्छे बोल्छौ भन्ने अब क्युरियोसिटी लाग्थ्यो अनि साथीले चाहिँ मैले रेडियो फुटाएको थिएँ त्यहाँभित्र त सानो सानो कमिला जस्तो मान्छे थियो अनि यसो कितिको निचोरेको रगत पनि आनी आयो अनि मरो भनेर भन्थ्यो साँच्चै त्यसै भनेको थियो कि मलाई अझै याद छ अनि हामीले अलिक दिनमा अनि हाम्रो घरको रेडियो फुटाएर पनि हेरेको थियौँ अब इट डजन्ट मिन मलाई त्यो कुराले चाहिँ अब मलाई मेकानिकल पढ्नु सहयोग गर्यो अथवा पढ्ने त्यो कारणले भन्ने होइन तर त्यो पोइन्टले पनि मलाई मेकानिकल चुज गर्नु चाहिँ मलाई एउटा हेल्प गर्यो भनौँ अथवा मैले त्यो पनि पोइन्ट सम्झेको थिएँ प्रायोरिटी फर्म भर्ने बेला अनि म 7 कक्षातिर हुँदाखेरिको बेलामा चाहिँ डिस्कभरी किड्स भन्ने डिसोममा चाहिँ च्यानलमा चाहिँ एउटा ट्रान्सफर्मर प्राइम भन्ने एउटा 3D एनिमी भनौँ के भनौँ कार्टुन भनौँ त्यो आउँथ्यो त्यो हेर्नु लास्ट मजा आउने यो एउटा डाइलग छ यसले अझै पनि मलाई घुस बम्स दिन्छ कि त्यतिखेर देखेँ अहिलेसम्म फेरि अझै पनि हेर्छु यो युट्युबमा अनि मलाई त्यो ट्रान्सफर्म भएकोहरू हेर्नु खुब मजा लाग्थ्यो साह्रो मजा आउँथ्यो अझै पनि मलाई मजा आउँछ अझै पनि म हेर्छु स्टिल यो उडेको कार्टुन रिलेटेड सपना पनि म लास्टै धेरै देख्छु यत्रो ठुलो भएर नि कार्टुन हेर्दै ठुलो हुने सपना देख्ने अनि त्यो उडेको रकेट जेट यस्तो डिफ्रेन्ट कुराहरू उड्ने कुरापट्टि अलिक इन्ट्रेस्ट भएर आयो अनि अब हुनु त मलाई 9 कक्षा 10 कक्षातिर कोही बेला आर्मी हुनु मन लाग्थ्यो कोही बेला डक्टर हुनु मन लाग्ने कोही बेला के हुनु मन लाग्ने त्यस्तो मलाई धेरै हुन्थ्यो टिचर पनि हुनु मन लाग्थ्यो धेरै कुरा हुनु मन लाग्थ्यो है तर स्टिल यो त्यो उड्ने कुरापट्टि चाहिँ मलाई एकदम त्यो इन्ट्रेस्ट भन्यौँ कि त्यो एकदम त्यो उडेको देख्दा चाहिँ रमाइलो लाग्ने भन्दा चाहिँ त्यो चाहिँ मलाई अझै पनि लागिरहन्छ कि त्यो प्लेन उड्दाखेरि मलाई टेकअप गर्दाखेरि लास्ट मजा आउँछ कि लास्टै टेकअप गर्दाखेरि अनि अब मनमा बसिरहँदै थियो बिचमा मैले त्यो अब त्यस्तो कार्टुनहरू हेर्नु पनि छोडेँ अनि तर पछि फेरि 10 कक्षा सकेपछि विराटनगर झरेँ नेट भएकोमा पुग्यो नि त अब नेट चलाउनु पाइयो नि त पहिले त हुँदैन थियो नि त अनि त्यसपछि फेरि मैले हेर्नु सुरु गरेँ 11-12 पनि म हेरिरहेको थिएँ अचेल पनि हेर्छु म अनि अब 12 आइपुगेपछि अब के गर्ने के यताउता गर्दाखेरि अब इन्जिनियरिङ गर्ने गरौँ त फिजिकल पढेपछि इन्जिनियरिङ त गर्ने भयो अब इन्जिनियरिङमा गर्ने त के गर्ने कुन गर्ने केही इन्ट्रेस्टै छैन भनौँ न अब आफूलाई त्यत्रो केही थाहा नै छैन भनौँ न है र अब केही न केही त गर्नु पऱ्यो नि त अब यसो यताउता विचार गरेको खोजेको सुनेको एरोस्पेस भन्ने पुल्चोक क्याम्पसमा छ अरे भन्ने सुन्यो अनि अब आफूले त पुल्चोकमै पाउँछु जस्तो त मलाई अलिकति पनि साह्रै थिएन सुरुतिर है 12 हुँदाखेरि जब मैले यता पुल्चोक भन्ने थाहा पाएपछि ए म पाउँदिनँ भन्ने मलाई त्यहाँ अब ढुक्कै जस्तो थियो सुरुमा है अनि अब म के पढौँ केही न केही त पढ्नु पऱ्यो नि त अब पाउँदिनँ जहाँ पाउँछु पाउँदिनँ त्यो भए पनि मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ अब म कन्फ्युज छु मलाई केही थाहा छैन म के गर्छु भन्ने मेरो फर्स्ट प्रायोरिटी हो त्यसपछि सेकेन्ड प्रायोरिटी भनेको चाहिँ मलाई अलिकति एरोस्पेसपट्टि अलिकति ढल्के जस्तो त्यो फिल हुनु थाल्यो कि यतापट्टि अलिकति रमाइलो छ कि यो भने जस्तो त्यो अलिकति फिल हुनु थाल्यो मलाई चाहिँ बट अब स्टिल कन्फ्युज एन्ड आइएम इन डिलेममा भन्ने भनौँ है आइएम कन्फ्युज म के गरौँ भन्ने मलाई थाहा छैन अनि अब पछि 12 रिजल्टहरूसम्म यताउता मन चेन्ज हुँदै अब के पढ्ने मेकानिकल कि एरोस्पेस भन्ने बिस्तारै फेरि मेकानिकलतिर पनि अब दुईतिर अलिक के पढौँ जस्तो हुनु थाल्दै थियो बिस्तारै बुझ्दै जाँदाखेरि तर मलाई सिभिल चाहिँ म पढ्दिनँ भन्ने मलाई पहिले नै ढुकी थियो कि मलाई सिभिल पढ ल तँलाई सित्तैमा तँलाई म पैसा नि दिन्छु भनेर भने पनि म पढ्दिनँ थिएँ भन्ने चाहिँ मलाई त्यतिखेर त्यो फिल आउँथ्यो कि किन हो किन मलाई सिभिल चाहिँ पढ्नै मन नलाग्ने कि अनि त्यहाँपछि अब सिभिल पढेपछि त अब सरकारी जागिरहरू पाइन्छ नि त यता लोकसेवा जानुपर्छ अनि म सुन्थेँ लोकसेवा पढ्नुको लागि पास गर्नुको लागि त दिन रात पढ्नुपर्छ अरे लास्ट घोक्नुपर्छ अरे के भन्ने सुनेर चाहिँ मलाई चाहिँ लु भयो आइएम आउट भनेर म पर परेँ कि पहिलेदेखि नै म चाहिँ पढाइबाट चाहिँ आई वाज रनिङ अवे कि म पढाइ चाहिँ अब जसरी पनि कम गर्नु परोस् भने त्यो के भएको त्यो भित्रबाट पढ्नु मन नलाग्ने कि साँच्चै भन्दाखेरि त्यसो भनौँ न अनि अब यस्तै मेकानिकल यताउता हुँदै जाँदाखेरि अब एक दिन म यो बायोमेडिकल इन्जिनियरिङ भन्ने पनि नेपालमा एउटा मात्रै कलेज के रहेछ अनि त्यसमा पनि एक दिन बुझ्नु गएको थियो त्यहाँनिर अब त्यसमा मेकानिकलहरू पनि युज हुन्छ इन्जिनियरिङ भनेर सुनेर त्यो त
भाषा पनि अलिकति के छ बुझौँ न त, अर्को युनिभर्सिटीमा नि भनेर गएको थिएँ एक दिन बुझ्नु। त्यसपछि अब आयो रिजल्ट पछिसम्म पनि म अब मेकानिकल कि एरोस्पेस भने जस्तो अलिक कन्फ्युज भइराखेको थिएँ त्यतिखेरसम्म। अनि अब लाइफमा के भन्ने, अरूले केही सोच केही गर्छस् भनेर सोध्थ्यो अब, अनि ठुलो मान्छे बन्ने हो अब कसरी बन्ने मलाई थाहा छैन, केही थाहा छैन। अब यसो आफ्नो मनलाई बुझ्दाखेरि, आफूलाई के पढ्नु मन छ, कुन पढ्दाखेरि कुनतिर चाहिँ इन्ट्रेस्ट छ भनेर बुझ्दाखेरि यसो बुझेको न्यानो टेक्नोलोजी, इनर्जी, यो स्पेस सम्बन्धी, यो एस्ट्रोनोमी, यो मेकाट्रिक्सहरू, यो के त्यस्तै त्यस्तै कुराहरूपट्टि इन्ट्रेस्ट रहेछ। इन्ट्रेस्ट पनि के भनौँ, यो शब्दहरू चाहिँ एकदम फ्यान्सी सुन्ने रहेछ भनौँ नि, हाम्रो यो सुन्दा चाहिँ आम्बो हुने खालि, यो त्यो मलाई फिल आउँथ्यो कि यो शब्दहरू सुन्दा चाहिँ आम्बो भन्ने फिल आएपछि आमा म नि यही पढिदिउँ कि या जस्तो यहीतिर चाहिँ जाउँ कि यही साइडमा चाहिँ भन्ने मलाई फिल आउँथ्यो। यही कुरालाई मध्यनजर गर्दै यताउता बुझ्दा कुन चाहिँ इन्जिनियरिङमा चाहिँ यस्तो यस्तो पाइन्छ भनेर यसो सोच्दाखेरि मेकानिकलपट्टि यो सबै कुरा मेकानिकलबाट ब्रान्च आउट भए जस्तो जस्तो देखिँदो रहेछ कि त्यस्तै त्यस्तै खाले। मैले 4 वर्षमा चाहिँ मेकानिकल पढेँ भने अब यसरी धेरैवटा ब्रान्चमा चाहिँ धेरैवटा अरू फिल्डमा पनि जम्प गर्नु पाइने, अरू फिल्डमा पनि जानु पाइने भएको फिल भएर चाहिँ 4 वर्षसम्म त मलाई थाहा होला नि त, मैले के पढ्छु, म के गर्छु, मलाई के गर्नु मन छ भनेर थाहा हुन्छ। त्यसपछि त म त्यहाँपछि मेकानिकलबाट अरू पनि जानु पाइहाल्छ भने जस्तो पनि फिल आउनु थाल्यो, त्यस्तो पनि अलिअलि लाग्नु थाल्यो। अनि एकजना साथीलाई पनि मैले त्यस्तै सोधेको थिएँ, अनि उसले पनि यस्तै यस्तै सल्लाह दिएको थियो मलाई, र त्यो सल्लाह पनि अलिअलि मैले त्यसलाई मध्यनजर गरेर प्रायोरिटी फर्म भरेको थिएँ। यो चाहिँ कस्तो भन्दाखेरि मैले प्लस टू साइन्स पनि त्यही भएर गरेको थिएँ कि 10 कक्षामा हुँदा पनि के पढ्नेमा मलाई अब बिजनेस पनि गर्नु मन लाग्यो जस्तो है, त्यो आमा त्यो फ्यान्सी शब्द भनौँ कि के भनौँ है, अनि कोही बेला डक्टर हुनु पनि मलाई, इन्जिनियर हुनु पनि मलाई, आर्मी पनि हुनु मलाई, के गर्ने थाहा छैन। त्यहाँपछि एउटा सरले अनि साइन्स पढेपछि अरूमा जानु पाइसक्यो, अरू सबै फिल्डमा जानु पाइसक्यो भन्ने एक दिन एउटा सरले भन्नुभयो। हाम्रो त्यो शब्दले गर्दाखेरि मैले साइन्स पढेँ भन्दा पनि साह्रै फरक नपर्ला कि, किनकि सबै फिल्डमा जानु पाइसक्यो भनेर के गर्ने भन्ने नै आफूलाई फिल छैन त, अब सबै फिल्ड जहाँबाट जानु मिल्छ त्यही त जाने हो नि भन्नु, त्यसरी म गएको थिएँ। अब म अब चाहिँ अलिक बिस्तारी अब म मेकानिकलतिरै जानु खोज्दै जस्तो हुँदै फिल हुँदै थिएँ। अनि त्यसपछि फेरि अब यसो आफ्नो रिजल्ट पनि यसो विचार गर्थेँ, आमा त म त खतरा हो त, मैले त म जुन पनि पाइदिन्छु नि आइमा भनेर हेम अलिकति ठुलो भयो जस्तो कि। अब अनि मेरो आमैले पनि मलाई ए कम्प्युटर पढ्न भनेर ऊ यताउता सोधेछ कि, उसले अब जाने बुझेको मान्छेलाई ल कम्प्युटर पढ भनेर लगाइदिएछ अलिक, अनि कोही कोहीले चाहिँ अब उसलाई जे मन लाग्छ त्यही पढ भनेर पनि लगाइदिएछ। अनि मलाई यसो कम्प्युटर अब उसले आमाले कम्प्युटर पढ भनेपछि अब ल कम्प्युटर पनि के छ त भनेर यसो विचार गर्दै थिएँ है म। अब फेरि अब डिलेमामा अर्को पनि थप्दै डिलेमा भनौँ न है, बल्ल बल्ल मेकानिकलतिर अलिकति जाँदै थिएँ, अर्कोले आएर कम्प्युटर भनेर लगाइदिन्छ, अब कम्प्युटरको त अब अलि राम्रो भने जस्तो पनि लगाइदिन्छ, त्यसो चाहिँ फेरि डिलेमामा पार्दियो कि। अनि तर के अब यसो आफूले मनमा यसो विचार गरेर सोचेको त, म त मेरो ऱ्याङ्क नै नराम्रो आउँदाखेरि पनि मैले त कम्प्युटर त सोचेको थिइनँ नि त, मलाई के सोचेको थिएँ भन्दाखेरि मैले पहिले जब म केही पनि थिइनँ भनौँ न, मेरो केही पनि ऱ्याङ्क थिएन, म केही पनि थिइनँ, मलाई कसैले चिन्दैन थियो, त्यतिखेर त मैले मेकानिकल साइडपट्टि एरोस्पेस साइडपट्टि सोचेको थिएँ। पछि अब 3 ऱ्याङ्क आउँदैमा चाहिँ मैले म पहिले जो थिएँ त्योभन्दा चेन्ज भइदिइहाल्नु पर्ने त भनेर आफूलाई त्यति राम्रो लागेन है। म अब मेरो पहिलेदेखिको मन त अलिक मेकानिकल आसपासतिर साइडमा रहेछ नि त, मैले अब ऱ्याङ्क देखेँदैमा चाहिँ म अब अर्कोमा गइदिने भनेर मलाई त्यस्तो ठिक लागेन, बट मेबी आई कुड बी रङ। अब समयअनुसारले परिवर्तन पनि मान्छे हुनुपर्छ, अब म पहिले जे थिएँ त्यही बसिराख्नुपर्छ भन्ने पनि नहुनसक्छ, बट त्यतिखेरको मेरो कुरा गर्दाखेरि चाहिँ म परिवर्तन हुन्न, म पहिले जे थिएँ त्यही नै हुन्छु भने जस्तो त्यो फिल आयो। अनि अर्को चाहिँ अब कम्प्युटरमा चाहिँ म किन गइनँ भन्दाखेरि चाहिँ अब कम्प्युटरमा चाहिँ अब हामीले 11 कक्षामा HTML CSS पढेको थियो है, त्यतिखेर अब त्यत्रो केही पनि आउँदैन थियो, त्यो कोडहरू घोक्नु परे जस्तो त्यो फिल आउँथ्यो कि, अनि आमा म कम्प्युटर यस्तो कम्प्युटरमा त कोडहरू यति धेरै हुन्छ होला, सी के सुनिन्थ्यो अलिअलि, त्यो त यति धेरै कोड हुन्छ घोक्नुपर्छ भन्ने जस्तो त्यो एउटा फिल आउने कि मनमा फिल आएको थियो त्यतिखेर। र म पनि त्यही त्यो कारणले पनि म त्यहाँबाट भागेँ कि, फेरि पढ्नैपर्छ भनेर भागेको हो कि, धेर पढ्नुपर्छ भनेर भागेकै हो कि त्यतिखेर पनि, म स्टिल अहिले पनि भागिरहेकै हुन्छु, म कसरी चाहिँ पढ्नु पर्दैन, कसो गरेर चाहिँ यो पढाइबाट पर जाउँ भने जस्तै त्यो मलाई फिल आइरहेको छ, विच इज भेरी ब्याड है। एउटा पिएको बुकमा यो डिफ्रेन्ट इन्जिनियरिङको बारेमा लेखेको थियो, अनि मैले चाहिँ अब सिभिल इन्जिनियरिङ चाहिँ म पढ्दिनँ भनेर सुरुमा इन्टु हान्दिछ है, मैले सुरुमा यो पहिले नै मैले टिक लगाएको यो कोरेको यस्तो रोड विजय जस्तो कुराहरू यस्तो फ्यान्सी शब्दहरू मैले त्यतिखेर टिक लगाएको थिएँ कि, यसमा अब इनर्जी कन्जर्भेसन अब आफ्नो विचार पढ्दै गरेको भनौँ न, आफूले के गर्नु भनेर यस्तो कम्प्युटरको मेन मलाई यसो आफूले यसो मजा लागेको थियो, हाई पोटेन्सियल फर जब अपर्च्युनिटिज एब्रोडमा भन्ने कुरा सुनेर चाहिँ मलाई त्यो पनि यसो विचार आएको थियो भनौँ है।
त्यसमा इलेक्ट्रिकमा इलेक्ट्रिक भेकल्स भन्ने बित्तिकै अब आमा भनेपछि त्यो फ्यान्सी शब्दहरू कि अब यसमा यो मेकानिकलमा एयरक्राफ्ट रोबोटिक्स वेपन्स यस्तो सुन्ने बित्तिकै वा भनेपछि त्यो एउटा फिल भइहाल्ने त्यहाँपछि एरोस्पेसमा पनि आमा स्पेस क्राफ्ट भनेर सुन्ने बित्तिकै आमा मैले त्यो त्यतिखेर टिक लगाएको यो अहिले पनि लगाएको होइन उहिले नै यो पहिले नै लगाएको हो यो केमिकल सेमिकल मात्रै त इन्ट्रेस होइन यसमा झन् मेकानिकल सिभिल इलेक्ट्रिकल केमिकल सबै इन्जिनियरिङको मिक्सचर रहेछ भने यो पनि एकताल सोच आएको थियो भनौँ न ओके अनि लास्टमा मैले यताउता के गर्दै गर्दै लास्टमा मैले मेकानिकल नै मैले फर्ममा भरेँ डिफ्रेन्ट अब त्यो केटाकेटीदेखिको कुराहरू सम्झिँदै अन्ध वेको कुरा सम्झिँदै लास्टमा प्रायोरिटीमा मेकानिकल मात्रै एउटा भरिदिएँ मैले जुनियरहरूले सोध्छन् मेकानिकल कस्तो छ भनेर भर्खर म फर्स्ट इयरबाट अलिकति मास्टर त पुग्दैछु फर्स्ट इयरमा के छ सबैको कोर्स नै अलि सेम नै त छ मैले के राम्रो नराम्रो के भन्नु भनेर उस्तै त हो नि सबै मैले त्योभन्दा अगाडि यो फार फ्युचरसम्मको मैले देख्नै पाएको छैन के हुन्छ भनेर अब अनि मलाई मेकानिकलबाट त्यति रिग्रेट पनि छैन त्यति रमाइलो पनि छैन इट्स ओके इट्स नर्मल इट्स जस्ट ट्रस्ट द प्रोसेस के हुन्छ देखा जाएगा फिक्स यही पढ्छु भन्ने तरिकाले आएको भए पो मलाई अब रिग्रेट हुनु अथवा के हुनु अथवा रमाइलो हुनु यो केही न केही पढ्यौँ नै एउटा जस्तो जस्तो फिल हुँदै आएको नि त अब फिक्स यही पढ्छु भन्ने नभएपछि त बिस्तारै अब मेरो मेन मेरो इन्ट्रेस्टलाई यसो ग्यादर गर्दै हेर्दा मेकानिकलतिर अलिअलि मिट भयो जस्तो फिल भएर त्यतापट्टि पढेको थिएँ नि त मैले त अब कसैलाई इन्ट्रेस्ट नै छ म मेकानिकल पढिदिन्छु भन्ने खालि छ भने मेकानिकल जाऊ होइन म अलिकति कन्फ्युजन डिलेममा म के गरौँ जस्तो छ भने नपढ्दा नि हुन्छ अब मेकानिकल है अब कम्प्युटर सिभिल जाँदा पनि हुन्छ त्यही अनुसारले अब आफू विदेश जान्छु कि अब त नेपालमै बस्छु त्यो पनि अब डिफ्रेन्ट फ्याक्टर हेरेर आफूले चुज गर्नुपर्ने हुन्छ के पढ्ने भनेर अनि अब मेकानिकलको स्कोप छैन भनेर त पहिलेदेखि नै सुनिरहेको थिएँ विदेशमा चाहिँ राम्रो छ अरे भन्ने सुनिरहेको थिएँ अब इट डजन्ट म्याटर अब मलाई अब स्कोप चाहिएर म नेपालमा यत्रो जब गभर्मेन्ट जब गर्छु लोकसेवामा पढ्छु भन्ने सुरुदेखि नै थिएन लोकसेवादेखि त म पहिलेदेखि भागिरहेको थिएँ है मेबी फ्युचरमा के हुनसक्छ त्यो कसैले भन्नु सक्दैन बस्ट पहिलेदेखि नै म लोकसेवादेखि अलिक भागिरहेको थिएँ त्यही भएर मलाई स्कोप होस् कि नहोस् मलाई बाल भने जस्तो फिल हुन्थ्यो अनि विदेश पनि त्यति जानु त मन थिएन अब त्यही पनि अब विदेश जानु अवस्था पऱ्यो भने जानु पनि पर्नु हुन्छ त्यही भएर अब फ्युचर के हुन्छ अब देखा जाएगा लेट्स ट्रस्ट द प्रोसेस के भन्छ नि एउटा है त्यो अब हेर्दै जाउँला के हुँदै जान्छ अब फोर्थ इयरसम्म अब नेपालमै बस्ने वातावरण मैले आफ्नो लागि आफूलाई बनाएँ भने बस्नु पनि पर्छ अब त्यो सकिएन अब भने लोकसेवा पनि जानुपर्ने हुन्छ अथवा विदेश पनि जानुपर्ने अवस्था हुन्छ भन्ने ब्याग पनि लागेको छ अब त्यस्तै हुँदै पढिरहेको छ अलिक ब्या के अरे प्लस टूभन्दा माथि आएर चाहिँ अलिक म बिग्रेको छु है अनि अलिकति नरा बिगारेको छु पढाइलाई अब लेट्स सी अब के हुँदै जान्छ अब सेमिस्टरमा ब्याग पनि लाग्न सक्छ एक दुईवटा स्टार पनि अब अर्जेन्टिनाले स्टार थपे जस्तो मैले पनि एक दुईवटा स्टार थप्न सक्छु अब त्यो पनि हुनसक्छ अनि त्यस्तै अब